नमस्ते आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुशेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुभाष खनाल आइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। सदाको हप्ता झैँ आज पनि मसँग एकजना साहित्यिक व्यक्तित्व हुनुहुन्छ। पद्य कवितामा प्रभावशाली कविताहरू सिर्जना गरिराख्नुभएका कवि मनोज भण्डारी आज मसँग हुनुहुन्छ। उहाँको यसअघि ईश्वरलाई चिठी नामक कविता सङ्ग्रह प्रकाशित भइसकेको छ। आजको कार्यक्रममा म उहाँसँग कुराकानी गर्नेछु। नेपाली साहित्यमा पद्य कविता लेखन पछिल्लो समय निकै आकर्षणका साथ आइराखेको छ र यही आकर्षणमा एउटा आकर्षक कवि व्यक्तित्वको रूपमा मनोज भण्डारी पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। विशेषतः पद्य कविताहरू सिर्जना गर्नुहुन्छ होइन? अलिकति यो भनौँ न, स्टार्टिङको कुरा गरौँ। यो कवितातिर लाग्नुको इनर्जी, शक्ति भनौँ, अथवा त्यो कवितातिर तानिनुको होइन पछाडिको पक्ष तपाईँको आफ्नो लागि चाहिँ के थियो? म सानैमा जतिखेर म स्कुल बोर्डिङमा पढ्थेँ, हाम्रो बुवाले गीत कविताहरू लेख्नुहुन्थ्यो। अनि सायद त्यसकै प्रभावले पनि होला, कहिलेकाहीँ उहाँका रचना लिएर पनि सुनाइयो होला स्कुलहरूमा। अनि त्यसकै प्रभावले दाइले पनि लेख्नुहुन्थ्यो अलिअलि। अनि त्यो बाल कविताहरू, बाल गीतहरू लेखिरहँदाखेरि छेउमा बसेर यसरी लेख्दाखेरि त यसरी अनुप्रास मिल्छ भनेर छेउमा बसेर यसो गरौँ न, यसो गर्न पाए राम्रो हुन्थ्यो भनेर भनेका कुराहरू चाहिँ म सम्झिन्छु अहिले। त्यसो हुनाले सायद घरकै वातावरणले अलिअलि कविताप्रति अलिअलि रुचि जगाउँदै गयो। बिस्तारै बिस्तारै अब सानामा कहीँ मुना जस्ता, सुनकेसरा जस्ता पत्रिकाहरू देखिए, भेटिए, ओ यस्ता हुँदो रहेछन् कविता, कथा यस्ता हुँदो रहेछन् भन्ने खालको एउटा अलिअलि रुचि बढ्ने काम भयो। देवघाट गइसकेपछि चाहिँ कविताको एउटा औपचारिक रूपमा कविता यस्तो हुँदो रहेछ, कविताका नियम यस्ता हुँदो रहेछन्, छन्द, विशेष गरी छन्द भनौँ न, कविताको नियम भन्दा पनि छन्दका नियम यस्ता हुँदो रहेछन् भनेर छन्दलाई औपचारिक रूपमा जानिसकेपछि चाहिँ अनि जब 9 कक्षामा मैले 9 कक्षामा पढिरहँदाखेरि सिनर्जी एफएममा कविता प्रतियोगिता थियो, बाल कवि सम्मेलन थियो। त्यहाँ गएर कविता सुनाएँ। त्यतिखेर तृतीय भएको थिएँ सायद। अनि त्यसपछि चाहिँ बल्ल ल कवि पो भइएछ भन्ने, कविता लेख्ने रहेछु म त, मान्छे त कविता लेख्ने भइएछ भन्ने खालको अलि बाहिरी रूपमा गुरुकुलदेखि बाहिर चाहिँ त्यसरी आइयो। गुरुकुलमा चाहिँ जाने बित्तिकै 7 कक्षाबाट छन्द पढ्न सुरु हुन्छ। छन्दको सिद्धान्त जुन हो 7 कक्षाबाट विद्यार्थीले पढ्न सुरु गर्छन्। 6 कक्षामा चाहिँ सिद्धान्तको बारेमा त्यस्तो केही हुँदैन। तर 7 कक्षामा पुगुन्जेलसम्म मैले जुन जुन छन्द 7 कक्षामा पढेँ ती त मैले पहिले जानिसकेको रहेछु। घरको वातावरणमा गुणरत्नमाला भन्ने पुस्तक हुन्थ्यो, जगन्नाथ गुरुङले लेखेको। त्यसमा चाहिँ नेपालीका श्लोकहरू हुन्छन् कि धार्मिक नीतिपरक आध्यात्मिक श्लोकहरू। तिनै पढ्दा पढ्दै ठ्याक्क दिमागमा मलाई के हुन्थ्यो भने जगन्नाथ गुरुङको फलानो श्लोकको लय भन्ने त मलाई दिमागमा याद थियो। कुनै श्लोक देखियो भने आजसम्म जिन्दगीमा नपढेको श्लोक मेरो हातमा आइपुग्यो भने मैले पढ्न सक्ने भइसकेको थिएँ देवघाट नजाँदै। तर त्यसका लागि मैले फलानो छन्द भन्न चाहिँ सक्थिनँ, फलानो श्लोकको लय भन्ने चाहिँ मेरो दिमागमा थियो पहिले। देवघाट गइसकेपछि चाहिँ त्यो फलानो श्लोकको लयबाट फलानो छन्दमा परिणत भयो। अनि त्यहाँ पहिलेदेखि लेख्ने गुरुहरूको सङ्गत भयो। हाम्रा गुरु हुनुहुन्थ्यो हरिप्रसाद कण्डेल भन्ने सिनियर दाइ हुनुहुन्थ्यो, उहाँले पनि पढाउनुहुन्थ्यो। अनि उहाँको सङ्गतले अझै अलिकति उहाँले लेख्ने गर्नुहुन्थ्यो, उहाँले लेखेका कुराहरू हेरिदिनुहुन्थ्यो। यहाँनिर यसो गर्न पाए हुन्थ्यो नि त, यहाँनिर यसरी मिलाउन सकिन्छ, यहाँनिर यसरी छन्द बिग्रयो, यसो गर्दाखेरि अझै सुधार हुन्छ भनेर गर्न थाल्नुभयो। पछि लेख्दै गइयो अनि कविता यात्रामा आइपुग्यो। हजुर, जस्तो यहाँले अघि पनि जोडिसक्नुभयो, देवघाटमा संस्कृत अध्ययनकै क्रममा विशेषतः औपचारिक रूपमा चाहिँ छन्दको ज्ञान लिने कामहरू भयो होइन? हजुर हजुर। फेरि पनि हामी यो छन्दको कुरा, गद्य कविता, पद्य कविता कुराहरू त गर्छौँ। यहाँको एउटा रचनाबाट हामी यतिखेर जोडिन चाहन्छौँ। प्यारो छ नेपाल यो कविता सुरु गर्छु। यो कविता म करिब 12 कक्षामा पढ्दाखेरि लेखेको कविता हो। यही कविता आजसम्म पनि म सुनाइरहन्छु। प्रायःले सबैले यही कविताबाट मलाई चिनिरहनु भएको छ। यो कविताबाट सुरु गर्छु आजको बसाइ। शार्दूल विक्रेती छन्दमा छ, प्यारो छ नेपाल यो। छाती पर्वत हो
हिमाल शिर हो यी फाटहुन् पाइला माटो जीवन हो दुवै नयन हुन् यी गण्डकी काशिला मेरो प्राण समान छन् प्रिय सदा यी कन्दरा तालयो यही धरतीसँग गाँसिएछ ममता प्यारो छ नेपालयो सीता गौतम बुद्धले टुकुटुकु गर्दै हिँडेको स्थल पानी हैन शहीदको रगत हो नारायणीको जल हुत्याएर बगाउँदै पर लगोस् सद्भावको छालयो माटोमा पसिना मुछेर म भनु प्यारो छ नेपालयो के लेखे समलेखनाथहरूले यो देशको नाउँमा सारा भो अधुरो चढाउँ मतके नेपालको पाउमा यी पाखा चुचुरा भरी छ कविता ल्याएर सिद्धिन्न यो लाखौं फूल अतालिएछ भमरा प्यारो छ नेपालयो हुन् नारायण आदिदेव भगवान यी शैलै ठाकुरा राप्ती शङ्कर हुन् कुमार मुगु हुन् पार्वती बाजुरा सानो नन्दन देव घाट बके भूस्वर्ग बाँकी रह्यो श्रद्धा अर्पिन के सकोस् वचनले प्यारो छ नेपालयो रोधिका मृदुगान शेक्सपियरका संवाद बिर्साउँछन् कालिदास लुकी छिपी म कविता लेखौँ भनी आउँछन् यो धौला गिरी गाउँदैछ हिले नाच्दैछ सैपालयो यो धौला गिरी गाउँदैछ हिले नाच्दैछ सैपालयो ए डाँफे त सुना सुरम्य कविता प्यारो छ नेपालयो माटोमा पसिना मुछेर म भनु प्यारो छ नेपालयो ए डाँफे त सुना सुरम्य कविता प्यारो छ नेपालयो प्यारो छ नेपालयो सुन्दर कविता छन्दको जुन कुरा अघि पनि भयो होइन जस्तो छन्दमा कविता लेख्नु अलिकति संस्कृत पढ्नेहरूलाई होइन अलिकति भनौँ न अझै आर्यहरूलाई आहुतिको एउटा मैले भूमिकामा कहीँ सन्दर्भमा पढेको थिएँ आर्यहरूलाई अलिक सजिलो हुने नेपाली भाषीहरूलाई अलिक सजिलो हुने होइन त्यो इतरका भाषीहरूलाई अलिक गाह्रो हुने अथवा हामी चाहिँ एउटा त्यो खालको परिस्थिति छ होइन भनेर भन्ने गरिन्छ अब यस्तो कुरालाई चाहिँ अब कसरी यो भनौँ न कसरी चाहिँ अलिकति समावेशी बनाउने भन्ने जस्तो के लाग्छ तपाईँलाई एकदम राम्रो कुरा के छ भने जो जुनसुकै पनि वस्तु संसारका सबैका लागि उत्ति नै सुलभ हुन्छन् भन्ने कुरा चाहिँ म पनि दाबी गर्दिनँ तर पनि भानुभक्तलाई यदि हामी आफ्ना मान्छौँ भने देवकोटालाई यदि हामी आफ्ना मान्छौँ भने समलाई आफ्ना मान्छौँ भने अथवा शुभानन्द दाससम्मै हामी आफ्ना मान्छौँ भने पृथ्वीनारायण शाहसम्मका कविहरूलाई पनि यदि हामी आफ्ना मान्छौँ भने छन्द हाम्रै सम्पत्ति हो यो भूखण्ड भनेको यो भारतवर्ष भनेर जसलाई शास्त्रहरूमा भनेको छ नेपाल भारत अथवा यो इलाकामा चाहे त्यो हिन्दू धर्मावलम्बी किन नहोस् चाहे बौद्ध धर्मावलम्बी किन नहोस् अब किराँतको चाहिँ मैले अध्ययन गरेको छैन त्यसैले हामीहरू सबैका लागि छन्द सुलभ हो तर नेपालीमा छन्द कविता लेख्नका लागि त नेपाली भाषा जानेको मान्छेले जति सजिलो लिम्बू भाषा जानेकालाई हुँदैन नि त यसमा त हामीले केही दोष दिन मिल्ने कुरो छैन तर छन्द चाहिँ संस्कृत पढेकाले मात्रै लेख्ने भन्ने खालको चाहिँ एउटा दिमागमा धेरैको दिमागमा बसिसकेको अवस्था चाहिँ देख्छु तर त्यसो चाहिँ किन भएको हो भन्ने म ठान्छु भने
छन्दको चाहिँ जरो संस्कृत हो। संस्कृत पढ्नेले स्वतः छन्द पढ्छ। बिहानदेखि बेलुकासम्म गुरुकुलको विद्यार्थीको आचरण हेरियो भने बिहान उसले उठ्ने बित्तिकै हात हेर्नुपर्छ भनेको चाहिँ उठ्ने बित्तिकै दिनभरि काम गर्ने आफ्नो हातलाई ढोक गर्ने, हातको चाहिँ अगाडिपट्टि चाहिँ सरस्वती बस्छिन्, के अरे अगाडि चाहिँ लक्ष्मी बस्छिन्, बिचमा चाहिँ सरस्वती बस्छिन्, यहाँ चाहिँ ब्रह्मा बस्छन्, त्यही भएर यो हातलाई चाहिँ ढोक्छु भनेर बिहान उठ्ने बित्तिकै ढोक गर्ने मन्त्र अनुष्टुप छन्दमा हुन्छ होइन। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमुरे स्थितो ब्रह्मा, प्रभाते करदर्शनम भनेर हात हेरेर हातलाई ढोक गर्छ उसले। त्यसपछि पृथ्वीलाई ढोक गर्छ, ए पृथ्वी दिनभरि तिमीलाई कुद्छु, तिमी त आमा हो नि भनेर ढोक गर्छ। त्यो पनि अनुष्टुप छन्दमा छ। बेलुका सुत्ने बेलामा ल है अब म सुतेँ, सबै दिशाका देवताहरू आफ्नो ठाउँमा बस्छ, सबैले रक्षा गर भन्ने पनि अनुष्टुप छन्दमा छ। भनेपछि त संस्कृत पढ्ने छात्र बिहानदेखि बेलुकीसम्म छन्दमै घुलेको हुन्छ, त्यसरी छन्द उसलाई सजिलो हुन्छ। एउटा व्यवहारकै रूपमा छन्द आइसक्यो आयो। तर त्यस बाहेकका व्यक्तिहरूको चाहिँ छन्द होइन भन्ने होइन। उसले चाहिँ संस्कृतलाई कमसेकम अँगाली रहँदाखेरि छन्दलाई अँगाल्यो। तर नेपाली भाषा साहित्य अँगाल्नेले, नेपाली सबैको हो नि नेपाली साहित्य त, चाहे आर्य अनार्य जसले आफूलाई नेपाली भाषी मान्छन् अथवा नेपालभित्रको मान्छन् तिनीहरूका लागि त नेपाली भयो। नेपालीको जरो चाहिँ छन्द बिनाको छैन र नेपालीको जरो नभइसकेपछि फुलपाततिर पनि छन्द कसरी न कसरी जसरी पनि आएको छ। यसमा दुईवटा कुराहरू छन्। छन्द दुई खाले छन्, एउटा शास्त्रीय छन्द छन्, एउटा लोक छन्दहरू छन्। लोक छन्द त सबैका छन् नि त, लोक छन्द त छन् नि त। त्यो त सबैको रचनाहरू त्यसरी खुलिरहेको देखिन्छ हो, त्यसो गर्न सकिन्छ नि त। अब शास्त्रीय छन्दमै वार्णिक छन्दमै आउनुपर्छ भन्ने छैन। नेवारी कल्चरहरूमा पनि त छ त, नेपालीमा छ, नेवारीमा पनि वार्णिक छन्दमै पनि पहिले कविता लेखिएका छन्। सिद्धिचरण श्रेष्ठका छन्द कविताहरू, चित्तधर हृदयका छन्द कविताहरू नेपालीमा छन्, नेवारीमा छन् छन्दमा। मैथिलीका आफ्ना छन्। जस्तो मैथिलीकोमा चाहिँ प्रायः वार्णिक नभएर मात्रिक छन्दहरू छन्। भोजपुरी बोल्नेहरूको छैन, छ नि। अब मैले जानेका भन्दा बढी लोक लयहरू, लोक छन्दहरू चाहिँ किराँती सभ्यतामा धेरै छ अझ। त्यसैले छन्दहरू सबैतिर छन्। हामीले बुझेको अनुष्टुप शारद विकृत मन्दाग्राम होला, अलिक बढी हामीले बुझिराखेको अथवा यो जुन हामी छन्द भनेर विशेष चिन्छौँ त्यो चाहिँ नभएको, त्यो मानेर होला। हजुर। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ मनोज भण्डारी, कवि मनोज भण्डारीसँग कुराकानी गरिरहेको छु। उहाँ छन्दमा विशिष्ट कविताहरू सिर्जना गर्नुहुन्छ र उहाँ हेटौँडाको एउटा सम्मान कार्यक्रमको सन्दर्भमा यहाँ आइपुग्नु भएको थियो। त्यस सन्दर्भमा मैले कुराकानी उहाँसँग गरेँ। साहित्य सङ्घ मकवानपुरले भेषनाथ अधिकारी स्मृति काव्य पुरस्कार सम्मानबाट उहाँलाई सम्मानित गरेको अवसरमा हेटौँडा आइपुग्नु भएको सन्दर्भमा मैले उहाँसँग कुराकानी गरेको थिएँ। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः आउनेछौँ। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। मैले कुराकानी गरिरहेको छु आज कवि मनोज भण्डारीसँग। फेरि पनि तपाईँसँग कुराकानी गर्न चाहे। सुरुमै कुराकानीभन्दा अगाडि एउटा कविताकै लागि आग्रह गर्छु। कविताको शीर्षक छ देवनारायण यादव उवाच। देवनारायण यादव उवाच कविता धेरै रुचाउनु भएको पनि छ, त्यही सुनाउँछु। देवनारायण यादव नेपालसँग सिमाना जोडिएको तिलाठी भन्ने ठाउँमा एउटा झडप कुनै समयमा भएको थियो। त्यतिखेरका चर्चित पात्र हुन् नेपालतिरका। हामीले त्यस्ता थुप्रै पात्रहरू बिर्सँदै नयाँ सम्झिँदै गयौँ। त्यो प्रसङ्गमा देवनारायण यादवलाई पनि धेरैले बिर्सनु भयो होला। तर देवनारायण यादव भनेको चाहिँ उतातिरबाट नेपाली भूमिमा हस्तक्षेप गर्न आइरहने थुप्रै व्यक्तिसँग एक्लै प्रतिकार गर्ने एउटा नागरिक हुन्। एउटा मधेसी राष्ट्रभक्तको बिम्ब प्रतीकका रूपमा म उनलाई लिन्छु। देवनारायण यादव उवाच कविताको शीर्षक छ मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पाना भरी। मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पाना भरी। पुर्खाको पसिना र रक्त छ झै हाम्रो सिमाना भरी। त्यो मेट्ने यदि गर्छ साहस कुनै रोकेर रोकिन्छु म। त्यो मेट्ने यदि गर्छ साहस कुनै रोकेर रोकिन्छु म। हावा बन्छु
उडाइदिन्छु त्यसकै नामेट गरिदिन्छु म। भेडा हुन् जनता भनेछ कसले, हामीहरू शेर हौं आफ्नो शक्ति अदम्य साहस सबै बिर्सी सुतेका थियौं। भोका स्यालहरू गिज्याउन यतै आए चलाए कति, के होला अब सिंहका निकटमा जानेहरूको गति। के हो संघ प्रदेश बुझ्दिन मता, स्वाधीनता बुझ्छु म। माटो ईश्वर हो म भक्त यसको, यही ढोग्छु यही पुज्छु म। मेरो मन्दिरमा पसेर जबै जिस्क्याउँछन् दुश्मन, ए आमा म कुना पशु कि खुकुरी बोकेर गर्जौं भन। के छाती यदि देश धर धर रुँदा, मान्दैन केही पिर। भो साथी किन चाहियो 10 गजा दुख्दा नदुख्ने शिर। रातारात लुटेर देश रिपुले खोसेर लाँदा पनि, निद्रा लाग्छ भने अजिङ्गर जसै धिक्कार हो जीवनी। नेपाली जन हुँ म होइन मदिसे, हो देश मेरो पनि जन्मे किन्तु मधेस पर्वत सरी छाती छ मेरो पनि। आफ्नो देश बचाउने प्रण गरौँ, सङ्घर्ष यस्तो गरौँ, मेरो अन्तिम साससम्म म लडौँ, नेपाल भन्दै मरौँ। मेरो अन्तिम साससम्म म लडौँ, नेपाल भन्दै मरौँ, नेपाल भन्दै मरौँ। नेपाल भन्दै मरौँ, वन्डरफुल कविता। अब यो छन्दमा कविता लेख्नुहुनेहरू, पद्यमा कविता लेख्नुहुनेहरू र गद्यमा कविता लेख्नुहुनेहरू बिच कहिलेकाहीँ क्ल्यास जस्तो देख्छु होइन। अलिकति कस्तो भन्दाखेरि पद्यमा कविता लेख्नुहुने केही कविहरूले कसरी आरोपित गर्नुहुन्छ भने गद्य कविता त कविता नै होइन होइन, अथवा यो चाहिँ निबन्धको एउटा पार्ट त्यसैलाई टुक्राएर लेखिदियो भने त्यो त गद्य कविता भइहाल्छ नि भन्ने खालको त्यो खालको तर्कहरू पनि राखेको पाइन्छ। कविता हुन भनौँ न लय, अब आन्तरिक लय त हुन्छ नै, तपाईँको छन्द अथवा यो भनौँ न पद्य नै हुनु जरुरी छ छैन, अथवा यो बिचको हुन्छ नि एउटा कटुता जस्तो, त्यसलाई चाहिँ कसरी हेर्ने? अब यसमा के भन्छु भने गद्य कविताहरू राम्रा आइरहेका छन्, छन्द कविताहरू पनि राम्रा आइरहेका छन्। झगडा गर्ने, विवाद गर्नेहरू चाहिँ प्रायः कस्तो हुन्छ भने, उदाहरणका लागि देशमा एमसीसीको बारेमा चर्चा चलिरहेको छ, शान्तिपूर्ण रूपमा जनताहरू आन्दोलन गरिरहेका छन्, कतै हिंसा हुन्छ कि भनेर पुलिसहरू उतातिर बसेका छन्। अब पुलिसहरू यतातिर छन्, आन्दोलनकारीहरू यतातिर छन्। केही जसले आन्दोलनसँग केही लिनु दिनु छैन ती पछाडिबाट पुलिसले ढुङ्गा हान्छन्, अनि त्यो ढुङ्गा हानेको देखेपछि पुलिसहरू लट्ठी लिएर आउँछन्। पुलिसले हाम्रो लट्ठी हान्यो भनेर उनीहरू बाटाका ढुङ्गा निकालेर भए नि हान्छन्, अनि झगडाको परिस्थिति हुन्छ। मतलब वास्तविक सर्जकहरू चाहिँ त्यसरी विवादित छैन, अरू जो जसले बुझिहाल्नुभयो होइन त्यसरी चाहिँ विवादित छन् भन्ने कुरा। कविता मेरो बुझाइले के भन्छ भने कविता भनेको कविता हो के, त्यो कविताले कस्तो कपडा लगाएर आयो, कविताको ढाकाटोपी कस्तो छ, कविताको कोट कस्तो छ, कविताले आज साडी लगाएर आइन् कि कुर्ता सुरुवाल लगाएर आइन् सँग मतलब राख्नुभन्दा कवितालाई चाहिँ पहिचान गर्नु चाहिँ राम्रो हो जस्तो मलाई लाग्छ। चीज के छ, बुद्धि के छ, अथवा सार के छ, त्यहाँ जानु पर्यो भन्ने कुरा हो यहाँ होइन। सौन्दर्य भन्ने चिज त कस्तो भने, कुनै सुन्दर अलङ्कृत स्त्री छन् अगाडि मानौ भने सौन्दर्य कहाँ छ त? गहनामा छ कि? गहनामा सौन्दर्य हुने भए त हातमा गहना राख्दाखेरि राम्रो झलल्ल देखिनुपर्ने जस्तो अहिले देखिएको छ। साडीमा सौन्दर्य हुन्थ्यो भने अगाडि यसरी लिएर टाङ्दाखेरि साडीमा सौन्दर्य हुनुपर्ने। सबै कुरा हुँदाखेरि पनि एउटा अलग्गै सौन्दर्य भन्ने चिज रहन्छ। त्यो न
त्यो कानको टपमा छ, न बुलाकीमा छ, न साडीमा छ। सबै मिल्दाखेरि एउटा अलग्गै सौन्दर्य भन्ने वस्तु निस्कन्छ। त्यो सौन्दर्य चाहिँ हामीले रसपान गर्ने अवश्य कविताले बोक्नुपर्छ। यहाँको धारणा थियो। अर्को एउटा कविता सुनौ। नसम्झिएको दिन रात छैन र बिर्सिएको पल याद छैन। नसम्झिएको दिन रात छैन र बिर्सिएको पल याद छैन। बिर्सेर के बाँच्नु र सार छैन या मृत्युका निम्ति हतार छैन। दिन्थे बगैँचा भरी फूल छैन या दैव मेरो अनुकूल छैन। टिपेर मेरै मन अर्पिँदैछु फिर्ता नगर्ने प्रणमा दिँदैछु। जहाँ जहाँ पुग्छु त्यहीँ त्यहीँ छौ यस्तो म सम्झन्छु जहाँ तहीँ छौ। परन्तु मेरो मन यो अटेरी खोजिरहेको छ भुलेर फेरि। नसम्झ्यौँ तडपन बढ्छ फेरि र सम्झ्यौँ धडकन बढ्छ फेरि। नसम्झ्यौँ तडपन बढ्छ फेरि र सम्झ्यौँ धडकन बढ्छ फेरि। बढे त हुन्थ्यो परितृप्ति भोक म पाउँथेँ सम्झिन एक थोक। मरङ्ग हुँ सर्वतको पुरानो तिमी त्यसैको जलबिन्दु सानो। मरङ्ग हुँ सर्वतको पुरानो तिमी त्यसैको जलबिन्दु सानो। समीप मेरो बस रोइदेऊ आऊ मलाई अब छोइदेऊ। धुलो छु फुक्का छु अबीर तुल्य तिमी नदीकै जल हौ अमूल्य। बस आइदेऊ अब आइदेऊ छो मलाई र भिजाइदेऊ। बिर्सेर मेरो मद आइदेऊ आऊ बनी पारद आइदेऊ। म बन्न सिङ्गो सुन पाउला कि र मात्र तिम्रो हुन पाउला कि। लेखौँ सकिन्छन् 100 लाख कापी सकिन्न तिम्रो कविता तथापि। ए सृष्टिकै सुन्दर सूत्रधार ए सृष्टिकै सुन्दर सूत्रधार आऊ मलाई गर धेर प्यार आऊ मलाई गर धेर प्यार। कविताको शीर्षक ईश्वरलाई चिठी। कविताको शीर्षक ईश्वरलाई चिठी तपाईँको कविता सङ्ग्रहको नाम पनि हो यो, होइन? हजुर। आदरणीय दर्शकवृन्द, आज म कुराकानी गरिराखेको छु मनोज भण्डारीसँग। कवि मनोज भण्डारी आज मसँग हुनुहुन्छ। यतिखेर दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः आउनेछौँ।
यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। कार्यक्रम सिर्जनाका सुशेलीमा आज हुनुहुन्छ कवि मनोज भण्डारी। उहाँसँग कुराकानी गरिरहेको छु। कविता किन लेखिन्छ अथवा किन लेखिनुपर्छ यहाँ विचारमा? अब यो साह्रै भयङ्कर प्रश्न हो है। अब मेरो चाहिँ कवितासँग अफेयर भएका हुनाले उसलाई म रिझाइरहेको छु। म चाहिँ अब मान्छेहरू चाहिँ अनेक अनेक तरिकाले लेख्छन्, अनेक अनेक बहानाले लेख्छन्। कसैको कवितासँग प्रेम भएर लेख्छन्, कसैको विवाहै भएर लेख्छन्। मेरो चाहिँ कवितासँग प्रेम छ, त्यसैले चाहिँ म लेख्छु। मूलत अलिकति समाजसँग गाँसिने कुरामा कविताले कतिपय सन्दर्भमा फेरि लेखकहरूको प्रयोजनविहीन लेखन अथवा प्रयोजनसहित लेखन भन्ने कुराहरूको डिस्कोर्स हुने गर्छ होइन। यो डिस्कोर्समा हामीले पनि केही कुराहरू गरौँ। समाजसँग कविता कसरी जोडिनुपर्छ यहाँको विचारमा? कविता समाजसँग जोडिनुपर्छ भन्दा पनि जोडिन्छ नै भन्छु म चाहिँ होइन। अब कविता समाजको दर्पण हो, यताउति साहित्य भन्ने कुरा त सबैले भनिरहेकै कुरा छँदैछ। अब कस्तो भने यो समाजसँग अलिकति बढी जोड्ने काम चाहिँ विशेष गरी प्रगतिवादी साहित्य लेखिरहनेहरूले चाहिँ यसलाई अलिकति बढी मुद्दाका रूपमा उठाएको म पाउँछु। कविता यसका लागि लेख्नुपर्छ भनेर परिभाषित गर्नु नै ठिक छैन भन्छु म चाहिँ होइन। अब कविता त्यसो भए समाजका लागि भने समाजमा के का लागि त? कविताले अब यहाँ लाइट बल्ब यस्तो झलल्लै बिजुली बालिदिने वस्तु त होइन। कविता भनेको अथवा ध्यान भनेको, अध्यात्म भनेको यी कस्ता चिज हुन् भने हेर्दाखेरि यसले केही पनि गरेको चाहिँ छैन, तर के चाहिँ गर्छ भने धेरै काम गरिरहेको हुन्छ एकैपटक। संस्कृतमा चाहिँ के भनिन्छ भने काव्यको प्रयोजन भनेर विशद यसको अध्ययन छ। यसरी म बोल्न नचाहेको कारण के भने धेरै कुराहरू छन् भनेर। यसमा चाहिँ कविता किन लेखिन्छ भन्ने प्रसङ्गमा एउटा छ, कान्ता संमिततया उपदेश युजे भन्ने शब्द छ। कविताले चाहिँ उपदेश गर्छ अरे। उपदेश भनेको फेरि कस्तो त भन्दाखेरि गुरुले शिष्यलाई दिए जस्तो उपदेश पनि उपदेश हो, अथवा साथीले साथीलाई साथी यस्तो गर्न भन्नु पनि उपदेश हो, अथवा प्रेमिकाले अथवा भनौँ पत्नीले पतिलाई यसो निदाउने बेलामा सुन्नु न भोलि यति गरिदिनुहोस् न भन्नु पनि उपदेश हो। यहाँको उपदेश शब्द कविताले चाहिँ के गर्छ त भन्दाखेरि प्रेमिकाले प्रेमीलाई कुनै चिज अराउँछ जसरी अराउँछे जसरी त्यस्तै गरी कविताले अराउँछ। हामी समाजमा भनेको मन छोइने गरी होइन, अब तपाईँ कुनै भनौँ कन्भिन्स गर्ने गरी कविताले अराउँछ। अब यो समाजसँग कसरी जोडिन्छ भन्ने कुरा यहीँबाट आउँछ। अब कविले मानव उदाहरणका लागि हातका मैला सुनका थैला के गर्नु भन्नाले कागज सागर सिस्नु खाएकै बेस आनन्दी भन्नाले यो कविता यो कविताको यो लाइनले मान्छेलाई छोयो नि त। अब उसले मन्त्रभन्दा बढी यो कवितालाई याद गर्छ होइन। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने उसलाई मनमा लाग्यो नि भने अब उसलाई अरू मन्त्रले छुँदैन, यो उसको मन्त्र। अब उस चाहिँ होइन है मान्छे त जातले ठुलो हुन् है, दिलले ठुलो हुन्छ भनेर देवकोटाले ओइलामा लेखिदिएको कामले आजसम्म समाजमा काम गरेन। त्यसैले यदि कविलाई समाज सुधार गर्नु छ अथवा समाजमा क्रान्ति ल्याउनु छ भने आफूले शिक्षाका रूपमा राजाले नोकरलाई अथवा छोराले बाबुलाई भने जस्तो भन्दा पनि प्रेमीले प्रेमिकालाई अथवा प्रेमिकाले प्रेमीलाई भने जसरी थाहा नपाउने गरी उचालेर कुनै कामका लागि फुत धकेलिदिने हो कविले त, प्रेरित गर्ने हो। अब त्यो प्रयोजन चाहिँ कस्तो हुनसक्छ त भन्ने कुरा त कविको इच्छा अनुसार हुन्छ। अब भानुभक्त रामायणले सबैलाई कमसेकम राम भक्ति सिकाओस्, भगवानको आराधनामा लगाओस् भन्ने भानुभक्तको इच्छा हुनसक्छ, त्यसैले त्यो लेखेका हुनसक्छन्। म्याक्सिम गोर्कीले आमा लेख्दाखेरि अर्कै प्रयोजनले लेखेका हुनसक्छन्। अब तुलसीदासलाई किन लेखेको भन्दाखेरि उनले भनेका छन् स्वान्त सुखाए तुलसी रघुनाथ गाथा, भित्री आनन्दका लागि लेखेको भने उनले। तर भित्री आनन्दका लागि भने पनि उनका कविताले समाजमा प्रभाव पारेको छैन त, जति पनि छ नि। त्यसैले समाजसँग कविता नजोडिने भन्ने हुँदैन, जोडिन्छ। र कविता चाहिँ कुन तरिकाले जोडिन्छ अथवा कसरी जोड्नु भन्ने कुरा चाहिँ कविसँग क्षमतामा एकदम कति राम्रो कुरा बुझ्नुहोस्। हामी कार्यक्रमको करिब अन्तिमतिर छौँ होइन। बढी त यो बोल्नुभन्दा तपाईँका रचनाहरू सुन्न नै बढी इच्छा छ। एउटा कविताका लागि आग्रह गर्छु यो अन्तिमतिर। एउटा कविता छ साँझ, छोटो कविता छ, एक श्लोकको छ, उपजाति छन्दमा। साँझको समय चाहिँ एउटा अनौठो समय हो।
त्यतिखेर दिन बनाउने सूर्यले हो। दिनलाई धकाल्दै धकाल्दै सूर्यले यहाँसम्म ल्याइदिन्छ अनि आफूले चाहिँ छोडिदिन्छ फेरि। अनि रात चाहिँ आइपुगेको हुँदैन, त्यो खालको अवस्था साँझ हो। धकेल्छ सिङ्गो दिन सूर्यलाई, धकेल्छ सिङ्गो दिन सूर्यलाई, र रात आउन्न समात्नलाई। धकेल्छ सिङ्गो दिन सूर्यलाई, र रात आउन्न समात्नलाई। दोसाँध अन्योलर बेइमानी, दोसाँध अन्योलर बेइमानी। के साँझ झैँ छैन र जिन्दगानी, के साँझ झैँ छैन र जिन्दगानी। सुन्दर कविता। मनोज भण्डारी हैन एउटा विशद अध्ययन गरिराख्नुभएका व्यक्तित्व पनि हुनुहुन्छ, कविता यात्रामा पनि हुनुहुन्छ हैन। अनि अब आफ्नो जिन्दगी अरू पाटाहरू पनि छन्। मलाई त तपाईँलाई कवि भनेर अरूले चिन्छन् हैन। यहाँकै इच्छा चाहिँ के लाग्छ, के भनेर चिनिदिउन् भन्ने लाग्छ? अब यो चाहिँ कस्तो भने ठ्याक्कै यो भन्ने चाहिँ त्यस्तो इच्छा मेरो केही पनि छैन छानलाई। जसरी चिन्ता पनि बिग्रिएन। कतिपयले धार्मिक रूपमा कस्तो भने धार्मिक गुरुका रूपमा पनि कतिले हिजो आज चिन्न थालेको मैले थाहा पाइरहेको छु। त्यो चाहिँ मलाई कता कता डर लाग्छ, त्यो त्यसरी चिन्दिन्छन् कि भन्ने डर लाग्छ। त्यो डर किन हो भने मलाई चाहिँ धर्मप्रति आस्था श्रद्धा नभएर चाहिँ होइन। त्यो चाहिँ डर के हो भने मेरा पाठकहरू चाहिँ समीक्षा गर्न सक्छन्, मलाई चित्त नबुझ्दाखेरि गाली गर्न सक्छन्, तर मेरा अनुयायीहरू चाहिँ मलाई गाली गर्दैनन्। तिनीहरू काम के हो भने मेरो जय जयकार गर्नु मात्रै हुन्छ हैन। कमसेकम त्यो जय जयकारबाट चाहिँ म बच्न चाहन्छु। त्यसैले यो चाहिँ धार्मिक व्यक्तिका रूपमा चाहिँ मलाई मान्छेहरू नचिन्दी हुन्थ्यो जस्तो मलाई कता कता त्यो लाग्छ। त्यसको तात्पर्य चाहिँ मलाई चाहिँ मेरो फेरि धर्मको व्याख्या आफ्नै होला, अध्यात्मको व्याख्या पनि फेरि त्यसको व्याख्याको तरिका फरक होला हैन होला। तर स्वतः एउटा कविको प्रशंसक र कुनै फलानु अब अहिले मिडियामा चलिरहेका गुरुहरूको अनुयायीको तुलनात्मक अध्ययन हेर्नुहोस्। म देवकोटालाई मन पराउँछु, तर फलानु देवकोटाको ठिक छैन भन्न सक्छु नि त। मलाई पागल कविताले छोयो ल, तर कुनै कविता यस्ता छन् देवकोटाका जुनले मलाई कति पनि छोएका छैनन्। त्यो त म स्वीकार गर्न सक्छु नि त। तपाईको इच्छा भनेको विथ लजिक अथवा विथ तर्क मन पराउनुस्। एकदम अवश्य पनि। मलाई सुन्नेहरू, मलाई मन पराउनेहरू मलाई आँखा चिम्म गरेर मन नपराउन्, मलाई समीक्षा गरून्, मलाई सुधार्न, मलाई सच्याउन नसके तापनि सच्चिनु त म पर्ने हो नि त। मलाई सबैले सच्याउन सक्छन्, सच्याउनु पर्छ भन्ने छैन, तर यहाँनिर गलत छ भनेर समीक्षा गर्ने तागत राख्नेहरूले कमसेकम मलाई चिनुन्। हस्, यो कार्यक्रममा आउनुभयो विशेष धन्यवाद भन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो सम्पूर्ण टेलिभिजनको समूहलाई, विशेष गरी आदरणीय प्रस्तोताज्यू र यतिन्जेल हेरिदिने सुनिदिने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। नमस्कार। आदरणीय दर्शकवृन्द, आज मैले कुराकानी गरेँ मनोज भण्डारीसँग। उहाँका रचनाहरू पनि प्रस्तुत गरेँ कार्यक्रममा। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। प्रविधिमा सहयोग गर्ने मनिल, त्यसै गरी आजका अतिथि कवि मनोज भण्डारी र म नियमित प्रस्तोता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला किम टेलिभिजन। नमस्ते।